भाइ बहिनीहरू, अब मैले चौथो तरिकाका हिसाबहरूको बारेमा तपाईहरुसँग छलफल गर्दैछु। यहाँ चौथो नम्बरको प्रश्न हाम्रो आइसकेको छ। एउटा समूहमा गरिएको सर्वेक्षणमा 85% मानिसले हिउँद मौसम र 65% मानिसले ग्रीष्म मौसम मन पराएको पाइयो। प्रतिशतमा दिएको छ। अब अघिल्लो प्रश्न हामी जुन पढेका छौं योभन्दा अगाडि र यसमा अलिकति फरक छ। त्यहाँ जम्मा सहभागी संख्या दिएको थियो। अहिले जम्मा सहभागी संख्या कति हो त भन्दाखेरि प्रतिशतमा कुनै पनि वस्तु 100% मानिन्छ। हुन्छ, 100% भनेको त्यो टोटल वस्तु हो, त्यो टोटल सहभागिता हो, टोटल डाटा हो, टोटल जुन कुरा छ जम्मा त्यो हाम्रो जम्मा जोड्यो भने जति जना छन् त्यसलाई हामी प्रतिशत भनेको कति हो त 100% हो। जस्तै एउटा कक्षामा भएका विद्यार्थीहरूको जम्मा संख्या भनेको 100% हो। एउटा विद्यालयमा भएका जम्मा विद्यार्थीको संख्या 100% हो। एउटा किताब भनेको 100% हो। त्यसो भए 100% को कुरा यहाँ प्रतिशतमा दिएको हुनाले जम्मा संख्या हाम्रो यस्तो बेलामा जहिले पनि 100% मान्नु पर्छ। अब त्यो 100% मध्ये 85% 100 जनामा 85 जना भनेको हो। अब कति जना छन् टोटल त्यो थाहा छैन। त्यो जनालाई हामी 100% मानेको हो। त्यो 100 जना यदि त्यहाँ छ भने त्यसमध्ये 85 जनाले हिउँद मन पराउँछ, 65 मानिसले ग्रीष्म मौसम मन पराएको पाइयो। यदि दुवै मौसम मन नपराउने कोही थिएनन्, अब अघिको जस्तै नै दुवै मौसम मन नपराउने कोही छैन, यसको अर्थ के भयो? कम्प्लिमेन्ट 0 भयो। अर्थात् हिउँद र ग्रीष्म ऋतु जुन मन पराउने मानिस छ त्यो मन नपराउने कोही पनि भएन। यसको अर्थ भयो हिउँद र ग्रीष्मको जुन युनियन हो त्यो युनियन भन्नु र जम्मा युनिभर्सल सेट भन्नु एउटै कुरा हो। अर्थात् दुवै मिलाएर जम्मा कति हो त 100% हो। अब यही कुरालाई म यहाँ तपाईहरुलाई देखाउँछु। जम्मा मानिसको संख्या नम्बर अफ यू बराबर 100%। अब मानिसको संख्या 100% हो भने युनिभर्सल युनियन पनि 100% नै हो। त्यसो भए मैले यसलाई पहिला 85% ले हिउँद, त्यस्तै 65% ले ग्रीष्म मौसम मन पराउँछन्। ग्रीष्म संख्या नंबर ऑफ बी 65%। अब दुवै मौसम मन नपराउने कोही थिएन, यसको अर्थ भयो कोही थिएन। अब त्यो 0 हुने बित्तिकै हाम्रो एउटा कुरा याद राखौं कि युनियन अब कति भयो त 100% भयो। अब हामी अगाडि जाऊँ। उक्त तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब हामी अब यो त 0 भयो। त्यसो भए यहाँ इन्टरसेक्सन कति छ थाहा छैन। यसलाई मैले भनिदिए x%। त्यसो भए ओन्ली a कति भयो अब 85 माइनस x। x%। त्यसै नि यो ओन्ली b कति भयो त 65 माइनस x%। अब भेन चित्रबाट हामीले पहिला दुवै मौसम मन पराउने कति प्रतिशत थिए भने हामी x को मान निकालौं। अब भेन चित्रबाट नंबर ऑफ A यूनियन B बराबर नंबर ऑफ ओनली A प्लस नंबर ऑफ ओनली B प्लस नंबर ऑफ
ए इन्टरसेक्सन बी ए भन्नुला। अब ए युनियन बी कति राखौँ त 100% राख्नु पर्यो। किनभने कम्प्लिमेन्ट 0 छ, यहाँ 0 छ। त्यसो भए यो 100 भनेको यो मन पराउनेहरूको सङ्ख्या छ। त्यसो भए यो ठाउँ मैले कति राखौँ त 100%। नम्बर अफ ओन्ली ए कति छ त 85 माइनस एक्स %, प्लस नम्बर अफ बी कति राखौँ 65 माइनस x%, प्लस x%। अब यसबाट के हुने भयो त 100% बराबर 85 माइनस x प्रतिशत सबै हटाइदिउँ, किन राख्ने बेकार प्रतिशत बोकेर। 100 इज इक्वल टू 85 माइनस x प्लस 65 माइनस x प्लस x। यो x र यो x क्यान्सल भयो, कति रह्यो त 100 बराबर यो दुईटै जोड दिउँ 1 8 1 9 6 15 150 माइनस x। त्यसो भए x को मान कति आयो 150 माइनस 100 बराबर आयो 50, अर्थात् x को मान आयो कति आयो 50 आयो। त्यसो भए दुबै मौसम मन पराउने को संख्या नंबर ऑफ ए इंटरसेक्शन बी बराबर भयो 50 जना। अब हिउँद मात्रै मन पराउने, हिउँद मात्रै भनेको कुन हो त हिउँद मात्रै भनेपछि ए को ओन्ली चाहियो हामीले। ए ओन्ली कति हुने आउने भयो त हिउँद मात्र मन पराउने को संख्या अर्थात नंबर ऑफ ओन्ली ए कति भयो 85 माइनस एक्स 85 माइनस एक्स प्रतिशत अर्थात 85 माइनस एक्स भनेको 50 कति आयो त 35% आयो। यसरी हामीले दिएको प्रश्नलाई भेन चित्रको माध्यमबाट सजिलै हामी यसलाई हल गर्न सक्छौं। अब यहाँ लेख्न पायौं हामीले यो भनेको 35% बराबर दिएर यो भनेको 50% र यो भनेको कति आयो त 15%। यसरी हामीले यसलाई व्यक्त गर्न सक्छौं। क्लियर सिधा सफा भयो भाइ बहिनीहरु। अब हाम्रो अर्को प्रश्न यहाँ आइपुगेको छ। एउटा सर्वेक्षणमा एउटा गरिएको सर्वेक्षणमा 80% मानिसले सुन्तला 85%ले आँप मन पराएको पाइयो र 75%ले दुबै मन पराएको पाइयो। 45 जनाले दुबै फलफूल मन नपराएको पाइयो भने भेन चित्र प्रयोग गरी सर्वेक्षणमा सहभागी मानिसको संख्या पत्ता लगाउनुहोस् भनेको छ। ध्यान दिएर बुझौं। यहाँनिर अलिकति अब हामी ट्रिक गर्यौं, अलि अब क्रिटिकल प्रश्नतिर लाग्यौं, किनकि अहिलेसम्मको जति पनि प्रश्नहरू थियो यो हाम्रो पाठ्यपुस्तकमा दिएका प्रश्नहरूको आधारमा तयार गरिएको थियो। अब यहाँबाट जति पनि प्रश्नहरू हामी तपाईलाई दिन्छौं त्यो अलि ट्रिक गरेका, के त्यसमा नौलो कुराहरू हरेक प्रश्नमा नौलो छ, तर यसबाट अब अलि थप क्रिएटिभ किसिमका प्रश्नहरू तपाईहरुलाई दिन्छु। जुन क्रिएटिभ प्रश्नहरू हामी ध्यान दिएर हेर्छौं। जस्तै यहाँ सबैमा प्रतिशत दिएको छ 80%, 75%, 85%, तर एउटामा के दियो त संख्या दियो, जना दियो, प्रतिशत दिएन।
यस्तो बेलामा के गर्ने, कसरी गर्ने त भन्ने प्रश्न आयो। अब मैले पहिला यहाँ ध्यान दिएर राखौँ, यहाँ सल्युसनमा सुरु गरौँ। जम्मा सर्वेक्षणमा सहभागी भए जम्मा सहभागी संख्या मानिसको संख्या बराबर नंबर अफ यू बराबर यो कति पर्सेंट हो 100%। त्यसपछि 80% मानिसले सुन्तला मन पराउने को संख्या नंबर ऑफ ए बराबर 80%। त्यस्तै नै 85%ले आँप मन पराएको पाइयो। आँप मन पराउनेको संख्या नंबर अफ बी 85% र 75%ले दुवै मन पराएको पाइयो। सुन्तला र आँप अर्थात दुवै एउटै कुरा हो। जे लेखे पनि यहाँ दुवै लेखे पनि हुन्छ, तपाईलाई जे मन लाग्छ त्यही लेख्ने। दु आँप मन पराउने संख्या दुवैको मन पराउने भनेको अर्थ इन्टरसेक्सन भयो। ए इन्टरसेक्सन बी बराबर 75%। 45 जनाले दुवै फलफुल मन नपराएको पाइयो। दुवै फलफुल मन नपराउने को संख्या भन्नाले नंबर अफ ए यूनियन बी को कम्प्लिमेंट बराबर 45 जना। हेर भाइ, सबैमा प्रतिशत छ, यहाँ के छ जना छ। त्यसो भए तरिका दुईटा छ। यो 45 जनालाई यसलाई हामी यक्स प्रतिशत भन्न पाइन्छ र यसरी प्रतिशत सबै भएपछि प्रतिशतलाई आधार बनाएर हिसाब गर्न सकिन्छ। अर्को तरिका पनि छ, यसलाई हामी पछि छलफल गरौँला। पहिला यक्स प्रतिशत मानेर यसलाई हामी हल गरौँ। अब नंबर अफ यू बराबर के हुने भयो, नंबर अफ ए प्लस नंबर अफ बी माइनस नंबर अफ ए इंटरसेक्शन बी प्लस नंबर अफ ए यूनियन बी को कम्प्लिमेंट। फर्मुला त हामीलाई थाहा छ। त्यसो यसमा मान राख्दै और 100% बराबर नंबर ऑफ ए 80% प्लस नंबर ऑफ बी 85% माइनस नंबर ऑफ ए इंटरसेक्शन बी 75% प्लस यक्स प्रतिशत। यसरी अब हामीले जोड दिउँ 100% बराबर यो तीनटै जोडेर दुईटै जोडेर यो घटाउन पाइयो भनेपछि कति हुने भयो त 85 मा 75 घट्यो 10 र यो भयो 90
प्लस एक्स प्रतिशत। त्यसो भए एक्स प्रतिशत भनेको कति? यसलाई प्रतिशत प्रतिशत सबै फाल्दिए हुन्छ, बोकिराख्नु पर्दैन। एक्स को भ्यालु कति आयो त? 90 बाट 100 बाट 90 घट्यो 100 माइनस 90 अर्थात् कति आयो त? 10। त्यसो भए एक्स को भ्यालु 10 आयो, अर्थात् एक्स भनेको त 45 जना हो। त्यसो भए 45 जना भनेको x%। अब के आयो त? x% भनेको कति जना हो? 45 जना हो। अब x भनेको के हो त? 10 हो। त्यसो भए यहाँ x को ठाउँमा के लेखौँ? 10 बराबर 45 जना। अब हामीलाई के निकाल्नु छ? सर्वेक्षणमा सहभागी मानिसको संख्या निकाल्नु छ। मानिसको संख्या भनेको कति हो? 100% हो, अर्थात् 100% भनेको कति हो त्यो निकाल्नु छ। एक एक नियमको प्रयोग गर्दियौ। त्यसो भए 1% बराबर 45 का मुनि 10, 100% बराबर 45 का मुनि 10 इंटू 100। 0 0 काट्यो, कति आयो त? 450 जना आयो। हामी यसरी यसलाई हामी हल गर्न सक्छौं। अरे हल गरिसकेपछि के भन्छ? भेन चित्रमा पनि प्रस्तुत गर्नुहोस् भन्छ। त्यसो यसलाई भेन चित्रमा पनि देखाइदिउँ। भेन चित्रमा प्रस्तुत गर्दा अब हामी प्रतिशतमा देखाउने हो। त्यसो भए इन्टरसेक्सन कति आयो? 75 दिएकै छ, यो 75%। त्यसपछि ए कति हो? 80%। त 75 घट्यो भने यो कति भयो? 5%। त्यस्तै नै बी कति हो? 85% भनेको कति आयो? 10%। कम्प्लिमेन्ट कति आयो? 10% भने यहाँ भयो 10%। यसरी हामीले टोटल समस्यालाई यसरी हिसाब गरेर भेन चित्रबाट देखाउन सक्छौं। यसै समस्यालाई हामी अर्को तरिकाबाट पनि गर्न सकिन्छ। जस्तै हेरौं भाइ बहिनीहरु, अब यसै हिसाबलाई फेरि 5 नम्बरकै प्रश्नलाई अर्को तरिकाबाट पनि गर्न सक्छौं। अब हामी के गर्ने त भन्दाखेरि जुन माथि 100% दिएको छ यसलाई मैले भन्ने x जना, यसलाई मैले भन्ने x जना। त्यसो यो x जनाको 80% सुन्तला मन पराउँछ, अर्थात् सुन्तला मन पराउने कति भयो त? x को 80/100 अर्थात् यो भनेको 80 लाई 100 ले भाग गर्यो भने 0.8 आउँछ x। त्यस्तै नै 85% ले आँप मन पराउँछ, यो भनेको x को 85/100 यो भनेको 0.85x आयो। त्यस्तै नै सुन्तला र आँप दुबै मन पराउनेको संख्या 75% भनेको छ। यसको अर्थ भयो x को 75 का मुनि 100 अर्थात् 0.75x भयो। अब यो सबै जनामा भयो, यो पनि 0.8x जना भयो, यो 0.85x जना भयो, यो 0.75x जना भयो, यो 45 जना त दिएकै छ।
अब हामी डाइरेक्ट फर्मुलामा हाल्दियौँ। अब नम्बर अफ यु बराबर नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इंटरसेक्शन बी प्लस नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट। यसरी फर्मुला हाल्यो र यो यु को भ्यालु कति त x, यो भ्यालु कति 0.8 x, यो भ्यालु कति 0.85 माइनस यो भनेको 0.75, यो भनेको x, यो भनेको 45, सरी यो भनेको 45। अब हामी x लाई एकतिर राखेर सबै हल गर्दियौँ, अर्थात् x बराबर के आयो, यो जोडेर यसलाई घटाऊँ कति आउँछ 0.9x, किनभने 0.85 बाट 0.75 घट्यो भने 0.1 हुन्छ। 0.1 लाई 0.85 मा घट 0.8 मा जोड्यो भने 0.9 भयो प्लस 45 45। अब यसलाई यता ल्यायो भने के हुन्छ त x माइनस 0.9x बराबर 45। त्यसो भए 0.1x बराबर 45 और x बराबर 45 बाई 0.1, यो भने कति आयो त 450 आयो। यसरी गरेर 450 निकाल्यो। अब टोटल संख्या x को भ्यालु निकाल्दिने, अर्थात् कुल जनसंख्या त आयो। और यसरी हाम्रो आएको संख्यालाई हामी भेन चित्रमा अब देखाउन सक्छौं। जस्तै उक्त तथ्यलाई भेन चित्रमा देखाउँदा के आयो त बी। अब 450 जना टोटल छ, त्यसो भए 450 भनेको x भयो, युनिभर्सल सेट भयो। अब 450 को भ्यालु x को भ्यालु यहाँ क्रमशः राख्दै जाऊ। x 0.8 इन्टु 450 कति हुने भयो त, क्याल्कुलेटरमा हेरौँ कति आउँछ। जो हाम्रो लगभग कति आयो त 800 दशमलवमा आउँछ। यसलाई हामी 383 भन्ने हुन्छ। जाना त्यस्तै नै फेरि 0.75 इन्टु 450 यहाँ हामीहरू 337 गर्दियौँ। यसलाई हामी 337 जना र यो 45 जना भइसक्यो। अब हामी फटाफट भर्दियौँ। त्यसो यहाँ लेखौँ 45 जना। यो संख्या भरि पनि हुन्छ, यो दशमलव भएको संख्या भर्दी पनि हुन्छ, केही फरक पर्दैन। 45 जना, त्यसो यहाँ भयो 337 जना। अब यसलाई हामी 337 भनेपछि 360 बाट 337 घटाऊँ। 360 माइनस 337 कति भयो त 23 जना। यहाँ आयो 23 जना। अब यो 383 माइनस 337 46 जना। यहाँ आयो कति त 46 जना। यसरी हामीले संख्याहरू यसरी पनि भर्न सक्छौं। होइन हामीले यो मन निकाल्न आएन या दशमलवमा आएर अघि जस्तै मैले भने कि यहाँ दशमलवमा आउँछ भन्यो भने यही भर्दी पनि हुन्छ। जस्तै यहाँ अब 0.8x माइनस कति यहाँको 0.75 भनेपछि यो भयो 0.1x। यसबाट यो घटाए 0.05x यसरी। यो भनेको 0.75x
यो भनेको कति 8 0.1x यसरी हामीले यो दशमलवमा पनि राख्दै पनि हुन्छ। होइन संख्या निकाल्न मन लाग्यो संख्या पनि निकालेर राख्न पाइन्छ, त्यो आफ्नो आफ्नो इच्छा हो। अब यसलाई मैले 5 नम्बर प्रश्नलाई दुवै तरिकाबाट तपाईहरुलाई सिकाइदिए, तपाईहरुलाई जुन तरिका मन लाग्छ त्यही तरिकाबाट यसलाई हामी हल गर्न सक्छौं।